हेलो गाइस, वेलकम एंड वेलकम बैक टू माय यूट्यूब चैनल। मेरो पालन दोजे सो अनि आजको ब्लग चाहिँ होइन एकदम दामी हुनेछ होइन। आज चाहिँ हामीहरू दुर्बिन गुम्बा घुम्न जाँदैछु, त्यसले गर्दा होइन एकदम आजको ब्लग चाहिँ एकदम दामी नै हुने रहेछ। सो अन्त हेर्दै गर्नु होइन, अब सिधै भेट्नु कालिम्पोङमा। सो होइन तपाईँले सब्सक्राइब गरेको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन, त्यही भन्न चाहन्छु। ओके सो सो गाइस, अब होइन हामीहरू पनि अब हिँड्नु लागेको। आज चाहिँ मैले ब्लग यताबाट कालिम्पोङबाटै स्टार्ट गरेँ होइन। अन्त आज मिनट भयो भइसक्यो छिटो, हामी पनि जाउँ। उनीहरू पनि निस्किसक्यो अरे होइन, म गाडी पार्किङ गर्दै थिएँ, उनीहरू पनि निस्किसक्यो अरे। अन्त अब हामीहरू पनि निस्किनु लागेको। अन्त अब हामीहरू पनि स्कुटीमा उठ्यो हो। रोके एकैछिन रोके, अन्त अहिले तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोस्। अब त्यो निस्किनु आँटेको गाइस, अब चाहिँ हामीहरू त्यो हिँड्नु लागेको होइन, अब गइसक्यो है। अन्त अब हिँडिरहेको होइन, घुमेर जानु चाहिँ आज दुर्बिन गुम्बा गएको, सङ्गोपारी भन्छ होइन, त्यहाँ गएको। अन्त अरूहरू चाहिँ लामाहरू चाहिँ निस्किसक्यो अर्को गाडीमा। अन्त हामी दुइटा पनि अब त्यो निस्क्यौँ होइन, जाँदै गरेको जाँदै गरेको। अन्त अहिले हामीहरू चाहिँ यहाँ 8 बजे पुग्यो। अन्त त्यो चाहिँ पैसा चाहिँ आइरहेछ, त्यो लामाहरूको गाडी। अनि अब ट्राफिक पुरा हुन्छ कि त्यसले गर्दा, अन्त स्कुटी त सानो हो, पसिहाल्छ होइन त्यताबाट पनि। अन्त ठुलो चाहिँ अब बिस्तारै नै हुन्छ हो, त्यसले गर्दा उनीहरू चाहिँ लास भयो, हामी चौगाडी घुम्नु गइहाल्यो होइन, पुगिहाल्यो। अन्त अलि जाँदैछ, हेर्दै गर्नुहोस्। अन्त ट्राफिक पनि पुरा जाम रहेछ, गरम पनि त्यस्तै लास्ट छ। अहिले त कालिम्पोङमा पनि पुरा गरम छ कि, आमामा के साह्रो गरम। अन्त अब चाहिँ सिधै अब तपाईँहरूलाई म दुर्बिन गुम्बाको होइन अब भिडियो देखाउँछु होइन, दुर्बिन गुम्बा पुगेको चाहिँ तपाईँहरूलाई म देखाउँछु। अन्त हेर्दै गर्नुहोस्। हामी चाहिँ आदर्श जुन सब होइन, उहाँलाई चाहिँ रोकिरहेको छु, हामी दुइटा छु साथी र म। अन्त रोकेको अझै आउँदै आउँदै आउँदैन होइन, तपाईँले सोच्यो होला होइन, अब घरि चस्मा लगाउँछ घरि खोल्छ होइन। मेरो चस्मा चाहिँ अलिक के भयो भन्दा चाहिँ हल्का नोट स्कुट ढिला भएछ नि, फ्रेन्डको होइन, अनि हजुरको चाहिँ अन्त बनाउनु दिएको छ, स्याटरडे आउनु हेरेँ त्यसले गर्दा होइन। अन्त अहिले रोकिरहेको छु, गयो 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 त जाउँ। गाइड उनीहरू पनि आयो, अब हामीले पनि हिँडेको छ, हेर्दै गर्नुहोस् होइन। मेरो दुईजना चाहिँ गयो गाइस होइन, अब चाहिँ दुर्बिन गुम्बा घुम्नु आँट्यो, पुग्नु त पुगेको छैन, अब आई थिङ्क 2-3 मिनट लाग्छ होला। ए पुगिसकेको छ, 1 मिनट पनि लागेन, पुग्यो होइन। अब चाहिँ दुर्बिन गुम्बा पनि पुग्छ, हेर्नुहोस् हेर्नु होइन। त्यसले पनि भन्नुहुन्छ नि फाइनली दुर्बिन गुम्बा पुगिहाल्यो होइन, साइडमा राख्नु यहाँ। बस हो, दुर्बिन गुम्बा पनि आइपुग्यो हो। हामी चाहिँ अगाडि आऊँ भनेको छ, अगाडि चाहिँ आउनु पाइनँ अन्त होइन, अब पछि नै आइपुग्यो। आइपुग्यो होइन, हेलमेट पनि गर्दा राख्यो, त्यस्तै ढुन्ड्याएर हुन्छ होला। अन्त लामाहरू पनि नाम हो, के बुझौँ चाहिँ खान्दै र त। अन्त आइपुग्यो होइन, अब चाहिँ हामीहरू दुर्बिन गुम्बा पुग्नु लागेको होइन, लामाहरू सबै नामिसक्यो आयो होइन। अब चाहिँ हाम्रो दुर्बिन गुम्बा होइन, दुर्बिन गुम्बातिर जाने हो त्यसले गर्दा। अन्त हेर्दै गर्ने होइन, अरूहरू पनि म देखाउँछु तपाईँलाई। अन्त उहाँ दाजुले भिडियो पनि गराएको छ, अहिले चाहिँ बाहिरको चाहिँ यस्तो होइन, अहिले भिडियो पनि म देखाउँछु नि।
kolam air sih, na, apa ini lagi kok? Untuk mau punya apa yang tisu, oh? Yenus. Namaste. Hello, good day, guys. Hello, gumay lagi tu. Wow. Ikan tami kesan dah gumay, yenus. Tapi ni, na? Ikan tami kesan. Antara mak ayah tapi berbicara kau dekam tu ni lah. Test le lah mah. Test le. Khusus tu bang. Ha, ekdom bebo desing. Kalau jilo mah itu pura. Jilo eh? Oh pura jilo. Gari lagi deh abo ayah awun sah bangja, tili awun sah, tili kau deh. Antara mira deh tu pun mau main tu. Aduh. Malam malam. Hello. Hahaha. Aduh. Jual antara jam ni. Kati kati sah kau bateri, na? Tu pun mau main tu. Abu malah, malah amal itu amil dekau nzai, nang kota kota kosong sate, tapi malah thasu amil itu thasu no. First time. Saya dekau nus. Orders beli nunda. Finally, na, kami juga aku cuma kita, aku cuma dekam saja, na. Tapi umpamai resign board macam tu, kita tegi, oh, kita macam, follow dalam mana, na, bisik pasti, follow bola, aku ini, aku bisik bola, bisik cepat mana, na, ayo, aku ambilnya, he tegak nus, macam aku tunggu bawa, na, tunggu dapat apa itu, sampai sah. Tunjukkan macam tu, bah. Oh, dah. Mas. Tidak mirsa betul. Tunjukkan macam tu, kupar. Oh. Antuk bisa sih, itu dah mirsa, na. Enjoy lah. Kita tak boleh lah, na. Nanti kau saya nanti tidur. Kita kita kemas. Kiri kau main lagi, kiri kau mahu lagi. Tapi main ni tentang ibu nenek. Saya main dia urusah. Tanya Enus. Tentang itu saya nampak, mami. Mereka second time tu, orang lama. Kecuma, kecik first time. Oi, kumal ni kan dia, ya budu kumpa, ya budu lah. Cuma test delay. Test delay. Kumpa ya budu lah, cuma budu lah. Ini dia macam orang dah beri syarat, ini sayang. Ini tu. Lama. Ikan mendesa. Oi, kumpa soya. Tiga, cukup lugu kuda, ye kevi kuda. Foto kisah siapa? Amir puni. Sabi dorsen dorsen sabi ber, abah jangan like ko. Kalau lama thank you abah, na, tapi le. Okay, nato. Kuma mama sabi dekhan boyo kota. Kita nak buat apa ya? Aduh, tapi rumah. Aduh. Enak, pukul. Amir kura kata korang pukul mana? Aduh, senja. Enak. Last. Nah, anta. Anta, abah amru dosen puni boyo sabu kuma ko. Na, abah amru jangan pun like ko. Amru lama. Mak kata, abah blog tapi le, ni untuk salah. Mole pun pura ya, semua aku blog mon pun sama ni pernah kau, na. Miru. Ikan dami pun ada. Miru blog tu, istimewa je dorje tamu ni kau. Sahaja. Antara. Check out di nus tadi. Okay, mondi di sini mal di sini lah lama. Last. Antara miru boy sah kau, na. Abah sih amir jalan lagi. Tadi dogu mana? Dogu. Ra. Abah sih amir dosen pun boy sah kau. Abah sih jalan lagi kau. Ini tuh ramal lagi, na. Ni air itu. Anda apa itu? Jangan lupa ikut saya dekat nus, na. Ramai tu. Tapi dia apa? Anjir, apa kata jangan pun. Jadi, am distance jangan, na. Karena baru berjalan, hanya waktu kita belum ada kampung.
Guys, aku cuman, aku sih, aku karena kayak gitu, next day sekolah, tapi ini live, ya, kayak kamera nih, kamera, untuk, mamnya sih, aku, cipet sih, nah, udah, aku editing, gak ada, nih, kali, gak ada, nah, main, itu, pasti, gak ada, gak ada, cipet, gak ada,
Thank you. Oke. Mantap. Ya, video ini Aku tidak. Kosko phone busy boy, kyo? Mang tadi phone. Anda boy ini apa sih? Oh, tamu. Jimba, how di Jimba? Ya, bu gari cuma gari pulang kaku. Apa jauh nih? Nulai kau, na? Jauh dari alam aku bisa kita dekau kita belajar, na? So guys, ini bu. Kamu gari cuma pulang kaku. Anda tahu ya, punya orang sukses ini. Kenbung Science Center, na. Anda, ini agam dah bisa. Maju. Oh, dia mici mati dah pagi. Jadi mah five dosis tangan sahaja. Lain, jadi. Five dosis. Lain jadi. Ni ambil kumpat sih, tuh side masa. Dah rela. Ambil kumpat dek sah tak yang betul. Oh.
अब होइन साइन्स सेन्टरमा चाहिँ तपाईँले के छैन म देखाउन चाहन्छु होइन अन्त हेर्दै गर्नु म देखाउँछु लाग्छ कि किलो किलो चु हिँड्न लामा सेर खाँची न किलो चु हिँड्न ए लामा अनि हिँड के पनि हुँदैन 20 केजी लामाले 10 मैले 10 तानेछु नि त है हामी दुईजना एकै हातले ओए सो ओए दादा ओए सो सो वेट आउ वेट दे अम्बो अम्बो ओए मेरो भन्दा नि बेसी वेट यसको रहेछ द 1 2 3 अम्बो के खाँचै न वेट अँ त ढुक्छु रे त हामी 60 यहाँ ताङ दा अम्बो या दिदी हेन्सा मार दा दे ये नहीं हो सकता है चुचो ये नहीं हो सकता है ये नहीं हो सकता है तुम्हारी क्या किया तुम अम्बो पेज बता लामा चुचा चुचे रे चुचे रे चुचे सर हाँ ढूँढ चुचे जी का चुला ना 1 2 3 ए दी इंसान बर्दे तेरे मिंदु ओ ते इंगिरे म भन्दा नि यति भारी रहेछ अम्बो गुम्बा देख्छ त उता वाउ कति मजा हावा आउँदैछ क्या अन्त यहाँ चाहिँ होइन अब पिङ खेल्ने अन्त म पनि खेल्छु हो तपाईँहरू यति गर्नु त्यो होला कि तर अब यस्तो हो कि अब हेर दावाको बिस्तार हुन्छ मेरो स्पिड हुन्छ अरे तुमी होला नि चाहिँ मेरै स्पिड होगा ए उसले चाहिँ अब दावा लगाउँदैछ होइन म चाहिँ फेरि मैले कम्पनी पाउँदैछु यसले खेल्छ उता होइन मैले चाहिँ यता कम्पनी पाएको अब दावाले कम्पनी पाउँछ है मेरो बिस्तार पिङ पनि खेल्यो त्यो दामी लाग्यो होइन अब चाहिँ उता माथितिर जानुपर्छ ल अब चाहिँ हामी यो चाहिँ टप अफ वर्ल्डतिर अब तान्नु खेल्नु आँटेको थियो होइन त्यति राम्रो लागेन टाइट लागेन त्यसले गर्दा छोडिदियो होइन अब यहाँ चाहिँ हेर्नु पर्छ ठिकै छ खो खोक्यो दा पेमा पेमा दि खाजी रे सुन्दो अनि त्यो सुन्दो खाजी त तला त अब वार होइन तान खेल्यौँ भनेको थियो अब त्यो पनि भएन हो अब चाहिँ अर्को चाहिँ हेर्नुपर्छ बार बार आउनु पाउँदैन है फोटो राम्ररी खिचे मेमोरिजको लागि अघि चाहिँ पुरा गरम लागेको थियो होइन अहिले चाहिँ हल्का अब हावा पनि आएर होइन चिसो जस्तो भयो होइन एकदम दामी भयो साइन्स सेन्टर पनि एकदम दामी छ अब चाहिँ हामी भित्र जाने छ हो भित्र पनि अब लाइ लाग्नु है यो रे सिप्जा सिप्जा 400 कितना दिया था खाँची डोइन खाँसी त तान नाङ्लो डोर अब
Like, comment, share, subscribe ke channel saya. Tapi bantu sanju. Asyik untuk ini ho. Rasul. Aju blog cie ti merak soina. Bye bye.